अब हामी पाम्बी जाइयो हैन जति माथि आम त्यति नै राम्रो राम्रो भ्यू साइटहरु देख्दै छौं है नमस्ते जोरले सोनी सुजन युट्युब हेरेर बस्नुहुने सबैलाई धन्यवाद अब हामी जाँदै छौं पाम्बीतिर हजुरहरुलाई हामी देखाउने नै छौं हेरेर मज्जा लिनु होला हामी पाम्बी जाइयो हैन तपाई देख्न सक्नुहुन्छ टक्क सनसेट हुन पनि लाग्छ यो भयो हामी चाहिँ वा टुप्पोमा जाने हो टक्क त्यो घर जस्तो देखिएको ठाउँमा जाने हो बाबा मम्मी बुढी हिँड्दै छन् हामीले वहाँ माथि गएर अब चियाहरु खानी सोचेछौं हैन अनि अब यो चाहिँ फ्यु बालुवाको बाटो छ मम्मीलाई वाकर पनि अलि हिँड्दैन होला अब वाकर माथि राखेर अनि उस गर्छौं मम्मीलाई हामी चाहिँ मम्मीलाई अब यो समुद्रको किनार किनार तर्फ लाँदै छौं वाकर यसरी लाँदै छौं है मेरो बुढीले चाहिँ अब आमालाई एकदम सकुशल हिँडाउनको लागि एकदम मद्दत गरेकी छिन् भने यस्तो बाटोमा हिँड्न गाह्रो हुन्छ वाकर हेर्नु चिप्लेको छ ल जेस मम्मी हिँड्नु भएको छ हामी जाने हो टुप्पोमा हो अझै खतरा बाटोहरु छ ल यहाँ चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ सम्पर्क गर्नु होला है You say you need your space, then pull me close. I read your silence, louder than most. One day you're warm, the next day you're cold. Got me saying थाक्यो मम्मी यस्तो साइडको बाटोमा छोड्दियौँ वाकर यहाँ बाटोमा हिँड्न लास्टै गाह्रो रहेछ हामी पाम्बिस कतिचोटि आइयो बेबी 3 चोटि होला मेरो बुढी 3 चोटि आइयो त्यही पनि हामीलाई थाहा नभयो कि बाटो यस्तो छ भने वाकरको लागि छैन भने हामीलाई थाहा नभयो हामी त पिचवाला होला यही बाटो तर पिचमा छ कि जस्तो लागेर हामीले आएको त वाकर चाहिँ लानै सकिएन वाकर चाहिँ छेउमै छोडिदियौँ अब कसैले उठाएर लैहाले केही भएन यहाँ एकछिन थकै मारिएको छ है तर अनि हामी यहाँ हात समातेर हिँडेको बोकेको पनि हो मम्मी धेरै गरुङको हुनुभयो सुजनले बोक्न ट्राई गरे पनि भएन मिलेन कसै गरे मिलेन ठाडो उकालोमा ल लेट्स गो बाबा यहाँ हुनुहुन्छ ल मम्मी चाहिँ अलि टायर्डै हुनुभएको छ हामी जति माथि आम मैले खास के देखाउन खोजेको भने हामी जति माथि आम त्यति नै राम्रो राम्रो भ्यू साइटहरु देख्दै छौं है घाम पनि देख्न सक्नुहुन्छ ल अब हामी यो बाटो हिँड्दै छौं ल जाम मम्मी लेट्स गो मम्मी फाइनली पाम बीचको फेभरेट फोटो खिच्ने ठाउँमा फोटो खिच्दै हुनुहुन्छ ल ल सनसेट हुन लाग्छ है यहाँ जोडीहरुको ल खतरा फोटो सुट हुँदैछ मेरो आमालाई त खतरा राम्रो देखे खतरा यति राम्रो देखिए मेरो आमा यति राम्रो देखिए कि कुरै नगर
कुरै नगर होइन ल हामीले पाम बिचको बिच भ्यू पनि हेऱ्यौँ सनसेट पनि हेऱ्यौँ है अब साह्रै राम्रो लाग्यो अनि अब हामी चाहिँ फर्किन लाग्छौँ तल तल ओह्रालो ओह्रालो बाबा चाहिँ उहाँ अगाडि हुनुहुन्छ हामी चाहिँ मम्मीलाई यता समात्दै हिँडिरहेछौँ ल सी यू गाइस हामी अब उता तल पार्कतिर बसेर अब खै अब मिल्यो भने चियाहरू बनाएर खान्छौँ होइन बेबी मिल्यो भने चाहिँ मिलेन भने चाहिँ घर फर्किन्छौँ हामी अहिले चाहिँ छिटो झरिराखेको छौँ तल किनकि मेरो मम्मीलाई ओह्रालोमा अलिक सजिलो हुँदो रहेछ अलि फ्याट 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 हिँड्नु भएको छ मम्मी नि होइन मम्मी अहिले त बोल्नु पनि भयो उकालो गाह्रो कि ओह्रालो मम्मी धेरै गाह्रो ल ठिक छ ल ल भ्यू हेर्नुहोस् वाउ ल यति राम्रो देखिरहेछ है अनि मम्मीलाई चाहिँ मैले अब जस डाँडा काँडा मरुभूमि अब समुद्र भयोभरको एकदम अनुभव बटुलेर पठाउँछु सँगै जाने हो साँच्ची पठाउँछु भन्दा पनि गइन्छ मम्मीलाई एकदम यादगार हुन्छ यो पलहरू अब चाहिँ हामी यहाँ टक्क लाएर चिया पकाउन लाग्छौँ टक्क यता भ्यू हेर्दै ल हेर्नुहोस् यता भ्यू हेर्दै हामी यता चिया पकाउँदै ल मेरो बुढी पछि चाहिँ नि काली नै काली छिन् त्यो देखिन्नन् मही पनि देखिनु भएन बाबा पनि देखिनु भएन कालो न कालो भएर ल अब चाहिँ हामी चिया यहाँ पकाउँछौँ अनि खान्छौँ अनि घरतिर लाग्छौँ ल हेर्नु त यो हो नि त लाइफको मजा भनेको चक्क लाएर भ्यू हेरेर टक्कै चिया पकाउँदै खाँदै यात्रा कस्तो भयो हजुरलाई रमाइलो भयो राति भइसक्यो है र हजुरले आज उकालो हिँडेर देखाउनु भयो कस्तो लाग्यो हजुरलाई जस रमाइलो लाग्यो उकालो हिँड्यो अब धेरै हिँड्यो है ओह्रालो चाहिँ सजिलो भयो उकालो चाहिँ अलिक अलिक गाह्रो गाह्रो भयो ए ल ल बाबा आज एकदम मजा भयो माथि उकालो त्यो टावरतिरमा नि गइयो अनि आइयो अनि यहाँ समुद्रको किनारा चिया बिस्कुट नास्ता गरियो अब हामी जाने तर्खरमा छौँ यसो हेरिदिनु होला सोनीको ब्लग ओके भाइ गुड नाइट ल बेबी बाबा उता देखाउनु त ल खोइ त ल राम्रो लाग्यो राम्रो भयो रमाइलो भयो हिँड्यो चिया खाइयो ल थोडा यति गर्छु म ल ल सबैले सोनी सुजन ब्लगलाई माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला र आजको ब्लग चाहिँ एकदम रमाइलो पनि भयो अनि मम्मीलाई चाहिँ यो अब फेरि नयाँ हुन्छ नि जर्नी भनौँ न अब नयाँ हिँडाइ थियो उकालो ओह्रालो अब यस्तो पहाड होइन अब त्यो ढुङ्गाहरू यस्ता उता सबैमा हिँडाइयो अनि त्यो नै खुसी लाग्छ कि किनकि मम्मीले नयाँ नयाँ कुराहरूलाई अनुभव गर्दै निहाल्दै होइन हुनुहुन्छ त्यही भएर त्यसमै खुसी छु किनकि मम्मी अब नेपाल गएर यो कुराहरू सबै युट्युबमा हेर्न पाउनुहुन्छ बसी बसी मैले यस्तो गरेँ उस्तो गरेँ भन्न पाउनुहुन्छ त्यो नै खुसी हो मेरो लागि चाहिँ सबैभन्दा ल अब हामी चाहिँ यहाँबाट अब 2 आवर्स लाग्छ होइन 1.5 लाग्छ ल अब हामी घरतर्फ लाग्छौँ सी यू गाइज टेक केयर बाई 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 बाई